उहाँलाई परराष्ट्र मन्त्रीको हैसियतले तपाईले हस्तक्षेप गर्नु पर्दैन। तपाईको म रेकर्ड ल्याएर यहाँ देखाइदिन सक्छु। तपाईले धैर्य गर्नुस् बोल्ने। तपाई देशको जिम्मेवार मन्त्री हो। तपाईले कुरा काटेबाट तपाईले बोलेको कुरा प्रमाणित हुन्छ। मलाई गम्भीरताका साथ लाग्न थाल्यो कि हाम्रो देशमा ठूला नेताहरू भ्रष्ट भए। भ्रष्ट नेताको नैतिकता हुँदैन। नैतिकता नभएको नेताले नीति कार्यान्वयन गर्न सक्दैन। हालै सदस्य भएको नेपाल 2019, श्रीलङ्का 2019 अनि यो खेलाची हो। नेपालको संविधानले अनुमति दिन्छ यस्तो गर्नलाई? अनि यो कुनै व्यक्तिगत कुरा हुन्छ? अगाडि नबढाउने भइसकेपछि यो च्याप्टर एन्ड भइसकेको छ। मलाई यसलाई फेरि खुतल खातल पारेर फेरि के हो भनेर थाल्यो भनेदेखि सहयोगहरूलाई बढावा गर्नलाई हाम्रै दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नको लागि लक्षित गरेर लेखिएको यो चिठी साँचो हो। अमेरिकी उपविदेश सहायक मन्त्रीको भ्रमणको बेला जुन तिब्बती शरणार्थी शिविरमा उहाँले भेट गर्नुभयो, यो त नेपालको हितमा छ भनेर बोल्नुभयो। रेकर्ड ल्याएर हेरौँ। यस्तो खालको देशको परराष्ट्र मन्त्रीले बोल्ने हो भने यो देशको स्वतन्त्र परराष्ट्र नीतिको रक्षा हुन सक्छ? यो स्थिर पार्टनरसिप प्रोग्राम नेपाललाई स्वीकार्य छैन, नेपालले लिँदैन, हाम्रो हितमा छैन भनेर स्पष्ट पारित अवस्था छ। म भन्दैछु, म आउँदैछु नि मन्त्री, तपाईँ सभापति होइन यसको, हो? सभापतिजी त्यहाँ हुनुहुन्छ, उहाँले रुलिङ गर्नुहुन्छ। उहाँले मलाई रुलिङ गर्नुपर्छ। हामी यत्रो परराष्ट्र मन्त्री भइसकेका मान्छे, राज्य चलाइसकेका मान्छे बैठक कसले चलाउँदैछ भन्ने कुरा त होला नि। माफ गर्नु होला मैले यसो भन्दा, किनभने म पनि जिम्मेवारै हुँ। तपाईँहरूभन्दा कम जिम्मेवारी पदमा बसेको व्यक्ति होइन। यो हेक्का राख्नुहोस्। अमेरिकी राजदूतावासले भनेको छ यदि नेपाल यसमा सहभागी हुन चाहँदैन भने हामी सहभागी जानु पत्र लेख भनेको छ उसले। अनि परराष्ट्र मन्त्रीजीले अब पत्र लेख्छु भनेको खै कहाँ सोध्ने? कसले भन्छ? कसको मुखबाट सुन्नुपर्छ? के यो अगाडि बढ्ने छैन, बढाइने छैन। प्रधानमन्त्रीज्यूले चाहिँ गठबन्धनका नेताहरूसँगको बैठकमा पनि यो कुरा भन्नुभएको छ। यो चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो राखिएको छैन। नेताहरू छिटो सुध्रिनुपर्छ। सुध्रिनु सक्दैन भने राजनीतिको माथिल्लो तहबाट अवकाश लिनुपर्छ। अवकाश लिनु पनि सक्दैन भने अन्य देशतिरको पनि हामी हेर्न सक्छौँ। तपाईँको जेल हाल्नसम्म राज्य पछि पर्नु हुँदैन। परराष्ट्र मन्त्रीजीको त्यो भनाइ र यो स्टेट पार्टनरसिप प्रोग्राममा त उहाँले बोल्नै चाहनु भएन। त्यस्तो हुन सक्दैन, होइन? त्यस्तो हुन सक्दैन। तपाईँले जवाब दिनुहोस्। त्यो दिनु होला, बिचमा कुरा काट्नु परेन। तपाईँको कुरा धैर्यपूर्वक सुनेको छु। नेपाली सेना जस्तो हामीले धेरै विश्वास गरेको संसारको सबैभन्दा पुरानो मध्ये एउटा त्यस्तो सुरक्षा निकायले एक समयमा हामीले गरेको छैन भन्ने अनि अर्को समयमा गरेको छ भन्ने यस्तो स्थितिबाट नेपाली सेना मुक्त हुनुपर्छ। अमेरिकी सरकारले यस्ता सहयोगहरू यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गतबाट दिने र सजिलो हुने भन्ने कुरा भएको हुँदाखेरि त्यो प्रोग्राम अन्तर्गतको यी मानवीय सहायताहरू नेपालमा ल्याउने लक्ष्यको साथ गरिएको हो। यो फोटो नेपाली सेनासँग यही इन्डो पेसिफिक रिपोर्टमा छापिएको यो फोटो नेपाली सेनासँग त्यति बेलाका अमेरिकाका इन्डो पेसिफिक कमान्डका मान्छेले आएर भेटेको हो। प्रसङ्गमा म मान्ने परराष्ट्र मन्त्रीजीले अघि यो विषयलाई नकोट्याउँ, सबै उदाङ्ग नगरौँ जुन भन्नुभयो त्यो भन्न मिल्दैन। यत्रो बहस भइरहेको विषयमा सम्पूर्ण तथ्यहरू नेपाली जनताले थाहा पाउनु पर्छ। नेपालको परराष्ट्र नीति, नेपालको राष्ट्रिय सुरक्षा, नेपालको स्वाधीनता, स्वतन्त्रता यो कुनै सरकार, व्यक्ति विशेष, मन्त्री विशेषसँग मात्र सरकारको विषय होइन। यो नेपाली सेनाको प्रधान सेनापति वा त्यो संस्थासँग सम्बन्धित विषय मात्र होइन। यो सम्पूर्ण नेपाली, नेपालको भविष्य, नेपालको हितसँग सम्बन्धित छ। त्यसकारण यो विषयलाई मन्त्रीजीले जसरी हल्का रूपमा यसलाई नकोट्याउँ, नभनौँ, छलफल नगरौँ भन्नुभयो, त्यसप्रति सहमत हुन सकिँदैन। परराष्ट्र मन्त्रीजीले त्यस्तो भन्न मिल्दैन। यो अन्तर्राष्ट्रिय समितिमा सम्बन्ध समितिमा आइसकेपछि परराष्ट्र मन्त्रीजीले यस सम्बन्धमा विस्तृत रूपमा यो समितिलाई जानकारी गराउनु उहाँको कानुनी पदीय दायित्व हो। र त्यसको साथसाथै अब सम्माननीय प्रधानमन्त्रीजीको जुन आसन्न अमेरिका भ्रमणको विषय छ त्यसमा पनि परराष्ट्र मन्त्रीजी प्रवेश गर्नु भएन। उहाँले भन्न सक्नु पर्थ्यो हाम्रा सम्माननीय प्रधानमन्त्रीजी यति गते यति प्रतिनिधिमण्डलसहित अमेरिकाको भ्रमण गर्दै हुनुहुन्छ र उहाँको कार्यसूची यस्तो छ उहाँले भन्न सक्नु पर्थ्यो। म प्रधान सेनापतिजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले पटक पटक के भन्नुभयो भने यस विषयमा कुनै पनि कुरा गोप्य राख्ने कुरा आउँदैन भन्नुभयो। उहाँले पत्रको मिति समेत भन्नुभयो। यो विषय भनेको राष्ट्रको भविष्य, राष्ट्रको सुरक्षा, राष्ट्रको स्वतन्त्र परराष्ट्र नीतिसँग सम्बन्धित कुरा यो
बाहिर ल्याउँदा कुनै उदाङ्गो हुने विषय परराष्ट्र मन्त्रीजीले ठान्नुभयो भने हामी कूटनीतिमा पूर्ण रूपमा असफल हुन्छौँ। नेपाल जस्तो देशले आफ्ना नीति कार्यक्रमहरू स्पष्ट शब्दमा नेपाली जनतालाई भनेर सम्पूर्ण देशभक्त नेपालीहरूलाई साथमा लिएर गयो भने मात्रै हामी यस्तो संवेदनशील भू राजनीतिमा आफ्नो अस्तित्व आफ्नो हितलाई जोगाउन सक्छौँ। यो मैले भन्ने थिइनँ, परराष्ट्र मन्त्रीजीको त्यो भनाइ र यो स्टेट पार्टनरसिप प्रोग्राममा त उहाँले बोल्नै चाहनु भएन। त्यस्तो हुन सक्दैन होइन, त्यस्तो हुन सक्दैन। तपाईँले जवाब दिनुहोस्, त्यो दिनु होला, बिचमा कुरा काट्नु परेन। तपाईँको कुरा धैर्यपूर्वक सुनेको छु होइन। त्यसैले हाम्रो परम्परा पनि छैन कुरा काट्ने, अब काट्न मन लाग्यो भने त काट्न सकिन्छ। त्यस्तै अब म अलिकति यो जुन राज्य साझेदारी कार्यक्रम छ, यो राज्य साझेदारी कार्यक्रमको सबभन्दा पहिले म यसको हाम्रो राष्ट्रिय आयामको बारेमा एकदमै संक्षिप्तमा भन्न चाहन्छु, किनभने समय धेरै छैन। यस सम्बन्धमा कसले किन कुन उद्देश्यले गर्यो भन्ने कुरा आइसकेपछि स्वयं नेपाली सेना, मलाई माफ गर्नु होला प्रधान सेनापतिजी, नेपाली सेना जस्तो हामीले धेरै विश्वास गरेको संसारको सबैभन्दा पुरानो मध्ये एउटा त्यस्तो सुरक्षा निकायले एक समयमा हामीले गरेको छैन भन्ने अनि अर्को समयमा गरेको छ भन्ने यस्तो स्थितिबाट नेपाली सेना मुक्त हुनुपर्छ। नेपाली सेना भनेको यो देशको सुरक्षाको अन्तिम र सबभन्दा भरपर्दो संस्था हो। यो संस्था नै यस्तो विवादको भुमरीमा पर्यो भने हाम्रो राष्ट्रिय सुरक्षाको आधार नै भताभङ्ग हुन्छ। त्यसैले नेपाली सेनालाई म सुझाव दिन चाहन्छु, यस्तो स्थितिबाट नेपाली सेना जोगिनुपर्छ। 2 दिन अगाडि एउटा कुरा भन्ने, 2 दिनपछि अर्को कुरा भन्ने, यसले कुनै पनि संस्थाको भरपर्दो र विश्वसनीयतामा आँच पुर्याउँछ। यस्तो गरिनु हुन्न। यो विषय पनि धेरै गम्भीर कुरा छ, फेरि यो कोट्याएन भन्नु होला, कोट्याउनै पर्ने विषय हो यो। अनि अर्को, अब यो जुन स्टेट पार्टनरसिप प्रोग्रामको बारेमा म परराष्ट्र मन्त्रीजीलाई फेरि यहाँ उद्धृत गर्न चाहन्छु। उहाँले प्रतिनिधि सभामा यस सम्बन्धमा भ्रमपूर्ण जवाब दिनुभयो। उहाँले यो कहाँ सैन्यसँग हो र यो कहाँ त्यस्तो देशसँग सम्बन्धित छ र हुँदा उहाँले कतिसम्म भन्नुभयो भने अमेरिकी उपविदेश सहायक मन्त्रीको भ्रमणको बेला जुन तिब्बती शरणार्थी शिविरमा उहाँले भेट गर्नुभयो, यो त नेपालको हितमा छ भनेर बोल्नुभयो। रेकर्ड ल्याएर हेरौँ। यस्तो खालको देशको परराष्ट्र मन्त्रीले बोल्ने हो भने यो देशको स्वतन्त्र परराष्ट्र नीतिको रक्षा हुनसक्छ? मेरो व्यक्तिगत केही छैन, म उहाँलाई परराष्ट्र मन्त्रीको हैसियतले तपाईँले हस्तक्षेप गर्नु पर्दैन। तपाईँको म रेकर्ड ल्याएर यहाँ देखाइदिन सक्छु। तपाईँले धैर्य गर्नुहोस् बोल्ने। तपाईँ देशको जिम्मेवार मन्त्री हो। तपाईँले कुरा काटेबाट तपाईँले बोलेको कुरा प्रमाणित हुन्छ होइन। त्यो अब अर्को कुरा सुन्नुहोस्, यो जुन अब यो चाहिँ अमेरिकी राज्य साझेदारी कार्यक्रम छ, डिफेन्स इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट प्रिपेयर्डनेस पार्टनरसिप एन्ड प्रमोटिङ अ नेटवर्क रिजाइन जुन 1 2019 को प्रतिवेदन हो। यो अर्थात् अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदन हो। यहाँ समय नभएको हुनाले म यो अङ्ग्रेजी सबै म पढ्न गइरहेको छैन, तर यहाँहरू कोही पनि पत्रकार, हाम्रा राज्यका निकायका कुनै पनि व्यक्ति यस सम्बन्धमा छलफल गर्न चाहनुहुन्छ भने म यो पछि यहाँहरूसँग परराष्ट्र मन्त्रीजी लगायतसँग छलफल गर्न तयार छु। यसमा स्पष्ट शब्दमा कुनै यसमा तर यदि केही पनि छैन। यो अमेरिकाको राज्य साझेदारी कार्यक्रम अमेरिकी रणनीति र हिन्द प्रशान्त रणनीतिको अङ्ग भन्ने कुरा दुविधा रहित किसिमले लेखेको छ। अमेरिकाको रक्षा मन्त्रालयको दस्तावेज चाहिँ सबभन्दा भरपर्दो होला नि। अमेरिकाको रक्षा मन्त्रालयभन्दा बढी प्रवक्ता त हामी यहाँ कोही पनि छैन होला नि, कोही पनि छैन। यो 2019 हो 1 जुन। त्यसको साथसाथै फ्री एन्ड यो फ्री इन्डिपेन्डेन्ट पेसिफिक भन्ने अर्को रिपोर्ट छ रक्षा मन्त्रालयको, त्यसमा हेरौँ। र यसमा सबैभन्दा यसमा चिन्ता गर्नुपर्ने विषय के छ भने यो रिपोर्टको यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले जान्नु अत्यन्त आवश्यक छ, किनभने यो विषय यत्तिकै हो, यसमा कोट्याउनु हुँदैन, कसले गरे यो पनि छोडिदिउँ भन्ने सक्ने स्थिति छैन। यसमा अर्को यो फोटो नेपाली सेनासँग यही इन्डो पेसिफिक रिपोर्टमा छापिएको यो फोटो हो। नेपाली सेनासँग त्यति बेलाका अमेरिकाका इन्डो पेसिफिक कमान्डका मान्छेले आएर भेटेको हो। यो फोटोको त केही कुरा भएन, यो भूकम्प आदि इत्यादिमा हुन सक्ने भयो। यसको पृष्ठ नम्बर 38 हेर्नुहोस्। यो पृष्ठ नम्बर 38 मा द स्टेट पार्टनरसिप प्रोग्राम इन द इन्डो पेसिफिक भन्ने उपशीर्षक छ। यसलाई बक्समा राखिएको छ विशेष महत्त्व दिएर। यसमा विभिन्न देशहरू कसरी भयो भन्ने लेखिएको छ र तल अन्तिममा लेखिएको छ रिसेन्टली एडेड, हालै सदस्य भएको। नेपाल 2019, श्रीलङ्का 2019। अनि यो खेलाची हो। नेपालको संविधानले अनुमति दिन्छ यस्तो गर्नलाई? अनि यो कुनै व्यक्तिगत कुरा हुन्छ? यो कुनै आज को मन्त्री होला, भोलि अर्को मन्त्री होला, यो कुनै मन्त्री विशेषको चासो सरकारको विषय मात्रै हो? कदापि हुन सक्दैन। त्यसकारण यसमा यी सम्पूर्ण विषय यी दस्तावेजहरू त छँदैछन्। अब यसबाहेक यसबिचमा जसरी अमेरिकी सेनाका र विभिन्न मन्त्रीहरूको नेपाल भ्रमण भयो, त्यो पृष्ठभूमिमा म यसको आधिकारिक हो त म भनेर दाबी गर्दिनँ,
अङ्ग्रेजी र नेपाली जुन मसौदा बाहिर आयो यसको बारेमा पनि सुन्नमा आएको छ। म अहिले यत्तिकै यो कुरामा धेरै प्रवेश त गर्दिनँ, तर चर्चा नभइकन यत्तिकै हाम्रो देशमा यस्ता कुरा हुने गरेका छैनन्। त्यहाँ चर्चा हुन्छ, त्यहाँभित्र सतहभित्र अनेक कुरा हुन्छन्, अनि समस्या आएपछि ती कुरालाई ढाकछोप गर्ने हाम्रो देशको एउटा अत्यन्त म भन्दैछु, म आउँदैछु नि मन्त्री, तपाईँ सभापति होइन यसको, हो? सभापतिजी त्यहाँ हुनुहुन्छ, उहाँले रुलिङ गर्नुहुन्छ, उहाँले मलाई रुलिङ गर्नुपर्छ। हामी यत्रो परराष्ट्र मन्त्री भइसकेका मान्छे, राज्य चलाइसकेका मान्छे बैठक कसले चलाउँदैछ भन्ने कुरा त होला नि। माफ गर्नु होला मैले यसो भन्दा, किनभने म पनि जिम्मेवारै हुँ, तपाईँहरूभन्दा कम जिम्मेवारी पदमा बसेको व्यक्ति होइन, यो हेक्का राख्नुहोस्। त्यस कारणले गर्दा यो चाहिँ के छ भने तथ्य आउनु खोज्दाखेरि जब मान्छे छटपटिन्छ नि, त्यहाँनिर गलत किन कसलाई दोष दिने? कसले गरे हो? यो कसले गर्यो, कसले सुरु गर्यो? किनभने यो नेपालको स्वतन्त्र राष्ट्रको स्वतन्त्र परराष्ट्रनीतिको विरुद्धमा छ भन्ने कुरा त प्रमाणित भयो नि। मैले यो इन्डो पेसिफिकको त्यहाँ पढेर सुनाएँ नि, यो मैले लेखेको होइन नि, यो संयुक्त राज्य अमेरिकाको रक्षा मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन हो। अरू प्रतिवेदन पनि छन्। अझ यहाँ यस्तो भाषा लेखेको छ, एउटा अमुक देशसँग लड्नको लागि नेपाल लगायत देशहरूसँग सैनिक रूपमा सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने पनि यही रिपोर्टमा लेखेको छ। पढ्न चाहनुहुन्छ भने म पृष्ठ नम्बर समेत देखाइदिन्छु कि नेपाल आज कुनै देशसँग लड्न के जान तयार हो, कुनै देशसँग सैनिक गठबन्धन गरेर। अनि यस्तो कुरा भनेको यो गम्भीर होइन, केही होइन, वा यसको अध्याय बन्द हो? कहाँ बन्द भयो अध्याय? अमेरिकी राजदूतावासले भनेको छ यदि नेपाल यसमा सहभागी हुन चाहँदैन भने हामी सहभागी जानु पत्र लेख भनेको छ उसले। अनि परराष्ट्र मन्त्रीजीले अब पत्र लेख्छु भनेको खै कहाँ सोध्ने? कसले भन्छ? कसको मुखबाट सुन्नुपर्छ? म सेनालाई चाहिँ यो विषयमा धन्यवाद दिन्छु। बिचमा उहाँहरूको त्यो दुईवटा गडबड आए पनि त्यो त उहाँहरूले सच्याउनुपर्छ, त्यस्तो हुन नदिनुको लागि आगामी दिनमा। तर हामी यस्तो अहिले गर्दैनौँ, भविष्यमा गर्दैनौँ जुन उहाँहरूले भन्नुभएको छ त्यो चाहिँ नेपालको संविधान अनुकूल छ। त्यो अडानमा नेपाली सेना कायम रहनुपर्छ। त्यो अडानबाट विचलित भयो भने नेपाली सेना हाम्रो राष्ट्रिय सुरक्षा नै ध्वस्त हुन्छ, त्यसमा कुनै शङ्का छ र? त्यसैले नेपालले अमेरिकाको इन्डो पेसिफिक रिपोर्ट 2019 अन्तर्गत रणनीतिक जुन प्रतिवेदन छ त्यसमा अमुक देशसँग हतियार लिने, सशस्त्र हुने, बलियो हुने, लड्न जाने कुरा म देखाइदिन्छु नि, पढौँ न। अनि यो हाम्रो परराष्ट्र मन्त्रीजी उहाँ उभिएर के भन्नुहुन्छ भने प्रतिनिधि सभामा यो कहाँ हो र रणनीति? केही पनि होइन, यो त भूकम्प सङ्कुममा आएको त्यो लेखेको छ इन्डो पेसिफिकमा। पढ्नु पऱ्यो दस्तावेज, तथ्यको आधारमा बोल्नु पऱ्यो। त्यसैले बरु के भन्न सकिन्छ भने हेरौँ, अध्ययन गरौँ, कसले गरे रहेछ भन्दा हाम्रो चित्त बुझ्छ। अमेरिकाले त्यस्तो लेख्ने, हामी होइन भन्ने को? जो देशले यो गर्न खोजेको छ ऊ चाहिँ हो भन्छ, त्यो पनि रक्षा मन्त्रालय दस्तावेजमा। अनि हामी होइन, यो टकटक्यो, केही पनि होइन, बन्द गरौँ अध्याय, यो मिल्दैन। त्यसकारण अमेरिकी दूतावासले जुन कुरा स्पष्ट शब्दमा भनेको छ, यदि यो हामीले गरेको हो, हामीले सदस्य पनि बनाइसक्यौँ, यदि नेपाल बन्न चाहँदैन भने नेपालले हामीले पत्र लेखेर बन्दैनौँ भन्नुहोस् भनेको छ। यस सम्बन्धमा परराष्ट्र मन्त्रीजी मौन किन? के अर्थ लाग्छ यसको? प्रधानमन्त्रीजी मौन किन? यसको अर्थ के लाग्छ? त्यसकारण यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई हामी परराष्ट्र मन्त्रीजीको मुखबाट सुन्न चाहन्छौँ। हामी अमेरिकाले माग गरे बमोजिम हामी यो हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल यो विवादास्पद कुरा देख्यो या के शब्द एकदम मिठा प्रयोग गर्नु होला कुटनीतिक, हामी त्यसको सदस्य हुन सक्दैनौँ भने पत्र पठाइनुपर्छ। नभए यतिकै आलटाल गरेर यो केही होइन, कसो होइन, बन्द गरौँ, भूकम्प आयो बेला, बाढी आएको बेला 10 वर्षपछि बाढी आउँछ, आज गठबन्धन गर्ने मिल्छ? भूकम्पको यहाँ भविष्यवाणी गर्ने ज्ञाता कोही छ? यस्तो कुराहरू गर्न मिल्दैन। त्यस कारणले गर्दा म मान्य सभापति अन्तमा के भन्न चाहन्छु भने परराष्ट्र मन्त्रीजीले यसबारेमा स्पष्ट शब्दमा भन्नुपर्छ, प्रधानमन्त्रीजीले स्पष्ट शब्दमा भन्नुपर्छ। यो राज्यको दायित्व हो। नेपालको संविधानले, हामीले संविधान निर्माण गर्दा म पनि मसौदा समितिको सदस्य हुँ, अरू सदस्य मान्य सदस्यहरू पनि हुनुहुन्थ्यो। हामीले यतिसम्म लेखेका छौँ धारा 51 को डमा, प्रत्येक असमान सन्धि सम्झौताको हामी पुनरावलोकन गर्नेछौँ र आगामी दिनमा हामी त्यो गर्ने छैनौँ। संयुक्त राष्ट्रको बडापत्र, असंलग्न पञ्चशीलका सिद्धान्तको आधारमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर स्वतन्त्र परराष्ट्रनीति अपनाउनेछौँ भनेको कुरा जुन हामीले भनेका छौँ त्यो मैले अघि जुन यहाँ चर्चा गरेँ इन्डो पेसिफिक रिपोर्ट जुन उसको रणनीति छ त्यसमा यो राज्य साझेदारी कार्यक्रम त्यसको अङ्ग हो। अमुक देशमा लड्नुको लागि नेपाललाई त ल्यान्ड फोर्स भनेको छ। हामी ल्यान्ड फोर्स हौँ कसैको? कतै हवाई सेना छ, कतै जलसेना छ, अनि हामी स्थल सेना हौँ? कदापि हुन सक्दैन हो। त्यसकारण नेपाल सरकार हामी परराष्ट्र मन्त्रीजीको मुखबाट
सम्पूर्ण देशभक्त नेपालीले सुन्न चाहन्छन् मेरो कुरा मात्र होइन। अमेरिकाले तिमीहरू यसको सदस्य नहुने भएपछि हुँदैन भनेर लेखेर पठाउँछन् भनेको छ। आज हामीले सुन्न पाउनुपर्छ। नेपाल सरकार तुरुन्त अमेरिकालाई राजदूतावासले भनेको छ, संयुक्त राज्य अमेरिकाको सरकारलाई हामी यो तिमीहरूले यो सामरिक दृष्टिकोणबाट ल्याएको अथवा भाषा जे प्रयोग गर्नु होला यसको सदस्य अब छैन नेपाल भनेर लेखिनुपर्छ। यदि हो यो कसको पालामा बाट्यो, कुन मन्त्रीले गर्यो भन्ने हाम्रो जिज्ञासा छ भने छानबिन कमिटी गठन गरौँ। सम्पूर्ण कागजहरू सेनासँग के छ, रक्षा मन्त्रालयमा के छ, परराष्ट्र मन्त्रालयमा के छ, कागजपत्रको अध्ययन गरौँ। यदि कुनै व्यक्तिले राष्ट्रिय हित विपरीत त्यो काम गरिरहेछ भने जनताको कठघरामा उसले उभिनुपर्छ। धन्यवाद। लाग्छ यो भ्रमण रोकिनुपर्छ, स्थगन हुनुपर्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा सुनियो, सेना भनेको त त्यस्तो हाम्रो एउटा संस्था हो, यसले सेतो या कालो भनेर बोल्नुपर्छ, हुन्छ या हुँदैन भनेर बोल्नुपर्छ। सेनाको पछिल्लो विज्ञप्ति र अमेरिकन दूतावासले जारी गरेको विज्ञप्ति अन्तर्विरोधी भयो। अब यो अन्तर्विरोधी कुराले अलिकति नेपालीको शिर झुकेको मलाई महसुस हुन्छ। दूतावासको तपाईँको चाहिँ पत्रको आधारमा अथवा दूतावासलाई नै आधार मान्ने हो भने त यो विषय त कार्यान्वयनमा गइसक्यो। अब यसलाई गर्नु हुँदैन भनेर रोस्टरमा उभिएर मात्रै होइन, सरकारले रद्द गरेर देखाउनुपर्छ। नेपाली जनता र राष्ट्रलाई विश्वासमा ल्याउन सक्नुपर्छ। तुरुन्तै यो रद्द गरियोस् यदि हो भने भनेर म माग गर्न पनि चाहन्छु। अब ठुला ठुला वरिष्ठ नेताहरू आरोप प्रत्यारोपमा मात्रै उत्रिने संस्कार संस्कृति भयो नाङ्गोजार भएर, अनि आरोप प्रत्यारोप पनि 15 मिनट पनि टिक्नु छोडौँ हाम्रो देशमा नाङ्गै। यो संस्कृतिको अन्त हामीले तपाईँको गर्नुपर्छ। र मलाई गम्भीरताका साथ लाग्न थाल्यो कि हाम्रो देशमा ठुला नेताहरू भ्रष्ट भए। भ्रष्ट नेताको नैतिकता हुँदैन, नैतिकता नभएको नेताले नीति कार्यान्वयन गर्न सक्दैन भन्ने कुरा मलाई अहिले गम्भीर महसुस हुने गर्छ। र हाम्रो देशमा 3वटा हतियार सशक्त रूपले चलाउनुपर्छ। अन्तिम कुरा, एउटा कुरा कुटनीतिलाई हामीले सबल बनाउनुपर्छ, हाम्रो हतियार भनेको कुटनीति हो। दोस्रो कुरा, देश र जनतालाई विश्वासमा राखिराख्नु सक्नुपर्छ नेता नेतृत्व पार्टीहरूले। तेस्रो कुरा भनेको चाहिँ नेताहरू छिटो सुध्रिनुपर्छ। सुध्रिनु सक्दैन भने राजनीतिको माथिल्लो तहबाट अवकाश लिनुपर्छ। अवकाश लिनु पनि सक्दैन भने अन्य देशतिरको पनि हामी हेर्न सक्छौँ, तपाईँको जेल हाल्नसम्म राज्य पछि पर्नु हुँदैन। यस्तो राष्ट्रघाती काम हुन्छ भने यो कडा होइन, आवश्यकता हो। धन्यवाद। मैले पहिला यो नीतिको कार्यान्वयन सम्बन्धी भएको हुनाले त्यो मात्रै कभर गरेँ। अब यो अनिस बाबुजीले उठाउनुभयो विषय नि यो बारेमा स्पष्ट आइसकेको छ। हाम्रो प्रधानमन्त्रीजीले सम्हाल्नु भएको रक्षा मन्त्रालयमा विनियोजन विधेयकमा प्रधानमन्त्रीको तर्फबाट हाम्रो चाहिँ गृहमन्त्रीजीले हिजो भन्दाखेरि पनि यो स्टेट पार्टनरसिप प्रोग्राम नेपाललाई स्वीकार्य छैन, नेपालले लिँदैन, हाम्रो हितमा छैन भनेर स्पष्ट पारिसकेको अवस्था छ। नेपाली सेनाको चाहिँ कुराहरू आइ वक्तव्य प्रेस विज्ञप्ति आइसकेको छ। स्वयं अमेरिकन एम्बेसीबाट पनि कुराहरू आइरहेका छन्। त्यस कारण यो त एउटा मलाई लाग्छ एउटा एन्ड भएको च्याप्टर हो कि अब यो अगाडि बढ्ने छैन, बढाइने छैन। प्रधानमन्त्रीज्यूले चाहिँ गठबन्धनका नेताहरूसँगको बैठकमा पनि यो कुरा भन्नुभएको छ, यो चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो राष्ट्रिय हितमा छैन, यो चाहिँ कुनै पनि खालको सामरिक या चाहिँ सैनिक गठबन्धनमा नेपाल जाँदैन, जानु हुँदैन। हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ हाम्रो भू अवस्थिति, अत्यन्त संवेदनशील भू अवस्थिति र हाम्रो घनिष्ठ मित्रहरू दुवैजना चाहिँ उत्तर र दक्षिणका घनिष्ठ मित्रहरूको हित आदि सम्पूर्ण र अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ संयुक्त राष्ट्रसँग खेलेको हाम्रो भूमिका आदि इत्यादि सम्पूर्ण प्रसङ्गमा यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम नेपालको हितमा छैन र यो हामी अगाडि बढाउँदैनौँ भनेर स्पष्ट पारिसक्नु भएको छ, पटक आइसकेको छ। अब यसलाई फेरि खोतल खातल पारेर फेरि के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ के भने अब योभन्दा बढी अब कुन तहबाट चाहिँ हुँदैन भनेर भन्ने, अब यसको बारेमा चाहिँ मान्य सभापतिले नै भन्नु पऱ्यो, यो तहबाट यसरी भन्नु पऱ्यो भनेर भन्दाखेरि टुङ्गेला भनेदेखि त पटक यो चाहिँ हिजै पनि रक्षा मन्त्री सम्मानीय रक्षा मन्त्रीको तर्फबाट गृहमन्त्रीको आइसकेको छ। प्रधानमन्त्री तथा राष्ट्रिय जनआयोग मन्त्रीको त्यो कार्यालयको माथिको विनियोजन विधेयकमा प्रधानमन्त्रीलाई प्रतिनिधित्व गर्दै सञ्चार मन्त्रीबाट फेरि त्यो कुरा आएको छ। चाहिँ यस्तै नेपाल सेनाबाट चाहिँ विज्ञप्ति आएको छ, स्वयं अमेरिकन एम्बेसीबाट आएको छ।
भन्दाखेरि यो त एउटा क्लोज एउटा चाहिँ टुङ्गेको विषय जस्तो मलाई लाग्छ। यसमा हामीले बारम्बार कसको पालामा के भयो भनेर खोज्ने भनेदेखि हामी सबै कुनै न एक या अन्य तरिकाबाट फेरि हामीले पनि ठाउँ ठाउँमा आफ्नो ममा भन्ने जिम्मेवारी लिनुपर्ने हुन्छ। अगाडि नबढाउने भइसकेपछि यो च्याप्टर एन्ड भइसकेको छ। मलाई यसलाई फेरि खोतल खातल पारेर फेरि के हो भनेर थाल्यो भनेदेखि अब यो के भनेदेखि कहाँ गरेर कसरी यो अन्त भएको भनेर भन्ने, कहाँ गरेर चाहिँ कसो गर्दाखेरि भन्ने, त्यस कारण यो हुँदैन भनिसकेपछि अब प्रधानमन्त्रीको तहबाट पनि हुँदैन भनिसकेपछि र बेला मौकामा अब मैले भने यो अगाडि बढ्दैन, यो हाम्रो हितमा छैन भनेर भनिसकेपछि अब यसलाई फेरि यसको बारेमा के हो कसो भनेर मलाई लाग्छ नभनौँ। हामी आफै आत्मविश्वास र स्वाभिमानका साथ अगाडि बढौँ। हामी अगाडि बढ्दाखेरि हाम्रो स्वाभिमान र आत्मविश्वास अगाडि बढ्दाखेरि हामीले अरूलाई पनि स्वाभिमान र आत्मविश्वास छ, देशको हितमा काम गर्छ भन्ने खालको त्यो विश्वास अगाडि बढाउँ। तर के भनेदेखि एउटै विषयलाई कोट्याएर जुन विषयको अन्त करिब भइसकेको छ, हुँदैन भनिसकेको छ, त्यसलाई मलाई लाग्छ नेपालको हितमा यसलाई अगाडि फेरि छलफलमा ल्याइराखेर अझ बढी उदाङ्गो अझ बढी नाङ्गो पार्नु मलाई लाग्छ आवश्यक छ जस्तो मलाई लाग्दैन मान्छे सभा। यो 27 अक्टोबर 2015 जुन कार्तिक 10 गते लेखेको चिठी छ, मान्यज्यूहरूलाई अवगत नै छ, मैले धेरै भन्नु पर्दैन। यो कस्तो अवस्थामा लेखिएको छ भने नेपालमा भर्खर भूकम्प आएर 27 देशका सैनिक सहायता लिएर 27 देशबाट नेपालमा हाम्रा पीडित नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नलाई आइरहेका मित्र राष्ट्रहरूका सैनिक, गैर सैनिक र अन्य सहयोगहरूलाई बढावा गर्नलाई हाम्रै दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नको लागि लक्षित गरेर लेखिएको यो चिठी साँचो हो। यो चिठीको कुनै त्यस्तो मिलिटरी अलायन्स हुनुपर्ने, मिलिटरी अलायन्समा बस्नुपर्ने र यो चिठी लेख्दैमा मिलिटरी अलायन्स हुने कुराको चाहिँ नि म विरोध पनि गर्न चाहन्छु। यसमा लेखिएका भाषा हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पढेका छन्, बुझेका छन्। यहाँ कहीँ पनि ती कुराहरू लेखेको छैन। यसमा सेक्युरिटी रिलेसनसिप र अन्य किसिमका सहयोगहरूको बारेमा भनिएको छ, त्यति मात्रै हो, कतै पनि भनेको छैन। यसकै सिलसिलामा अघि मान्यज्यूले भनेको पछि अर्को 2टा चिठी पनि लेखिएको हो। यसैलाई उ गरेर किन लेखियो त भन्दाखेरि जुन अमेरिकी सरकारबाट उटा राज्यको यो स्टेट पार्टनरसिप प्रोग्राममा दिइने फन्ड छ, त्यो फन्डले नेपालका हामीलाई सुरक्षा निकाय नेपाली सेनालाई आवश्यक पर्ने विभिन्न प्रकारका भूकम्पमा काम लाग्ने, ल्यान्डस्लाइडमा काम लाग्ने, इनाउन्डेसन अर्थात् डुबेको ठाउँमा काम लाग्ने चिजहरू ल्याउनलाई अमेरिकी सरकारले यस्ता सहयोगहरू यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गतबाट दिने र सजिलो हुने भन्ने कुरा भएको हुँदाखेरि त्यो प्रोग्राम अन्तर्गतको यी मानवीय सहायताहरू नेपालमा ल्याउने लक्ष्यको साथ गरिएको हो, न कि यो कुनै नेपालको परराष्ट्र नीतिको बर्खिलाफ जाने र सैनिक गठबन्धन गर्ने कुराको होइन। नेपाली सेना सधैँ नेपाल सरकारको परराष्ट्र नीतिको आधारमा मात्रै चल्छ। हजुरहरूलाई सबैलाई थाहा नै छ। ती क्रियाकलापहरू गर्दाखेरि पनि नेपाल सरकारको वैधानिक रूपमा भएको रक्षा मन्त्री तथा प्रधानमन्त्रीज्यूको स्वीकृति लिएर लेखिएको छ। यो त्यसै लेखिएको छैन तत्कालीन रूपमा। र यो स्टेट पार्टनरसिप प्रोग्रामले पछि 2019 मा आइपिएससँग समन्वय गर्ने र संलग्न हुने किसिमको कुराहरू बुझेपछि नेपाली सेनाले यो बाहिर कुरा आएको छैन, यो बुझ्न पनि जरुरी छ। यो स्टेट पार्टनरसिप प्रोग्रामलाई फेर्नुपर्छ भनेर
नेपाल सरकार समक्ष हामीले बकाइदा चिठी लेखेका छौँ, त्यो पनि मसित छ। तत्कालीन रूपमा यसको उद्देश्य कुनै मिलिटरी पार्टनरसिप थिएन। पछि 2019 मा आएर यो इन्डो पेसिफिक स्ट्राटेजीसित मिसिन लाग्यो भन्ने जुन हामीले पढ्न पायौँ। सबैजनाले त्यो हेरे हुन्छ। IPS भन्ने एउटा उहाँहरूको कार्यक्रम छ। त्यसमा गएपछि हामीलाई केही असिलो पर्छ कि भनेर पनि हामीले अब यसलाई रिभ्यू गर्नुपर्छ भनेर नेपाल सरकार समक्ष एउटा औपचारिक चिठी नै लेखेका छौँ। त्यो चिठी लेखेका छौँ। यसमा ढाट्नुपर्ने कुरा केही पनि छैन, मसित छ। अहिले म मान्यज्यूलाई देखाउँछु। यो समय छिटो गर्नको लागि मात्रै बोलेको। र यस सम्बन्धी, यसको गाम्भीर्यता सम्बन्धी नेपाली सेना पनि असाध्यै अवगत छ। र यसपछिका अन्य क्रियाकलापहरूमा पनि हामीले सैनिक पार्टनरसिप नहोस्, नभनियोस् र गर्न नपरोस् भन्ने कुरालाई नै ध्यानमा राखेर नेपालको परराष्ट्र नीति हाम्रा छिमेकी मित्र राष्ट्रहरूको सेन्सिटिभनेस, उहाँहरूको सुरक्षा, उहाँहरूको विरुद्ध कुनै गतिविधि हुन्छ कि भन्ने यी विभिन्न किसिमका क्रियाकलापहरूलाई समेत विचार गरेर चाहिँ नि कार्यहरू अगाडि बढाइएको छ। र उहाँहरूबाट प्राप्त राम्रो किसिमका सहयोग पनि लिएका छौँ। यही पार्टनरसिप अन्तर्गत हामीले 4वटा सैनिक हवाईजहाज जुन चाहिँ नि नेपाली जनताको लागि विभिन्न समयमा प्रयोग गर्न हुन्छ भनेर लिएका छौँ, जसमध्ये 2टा नेपाल आइसकेको छ। मित्र राष्ट्र अमेरिकाको यही प्रोग्राम अन्तर्गतको सहयोगमा आएको हो। 2टा अहिले सर्भिसमा छ। एउटा मेडिकल कामको लागि मेडिकल एयर एम्बुलेन्सको रूपमा अब तुरुन्तै प्राप्त हुने अवस्था छ। र खास गरी हामीलाई नेपाली सेनालाई यो कार्यक्रम अन्तर्गत पाएका सहयोगमा भूकम्प, बाढी पीडित, नेचुरल डिजास्टरमा लाग्नुपर्ने इक्विपमेन्टहरू र त्यसमा सहयोग गर्न सकिने विभिन्न किसिमका औजारहरू नै प्राप्त भएका छन्। यसबाट कुनै पैसा, हतियार, बम, बारुद केही पनि आएको छैन। यो पनि म यहाँ निवेदन गर्न चाहन्छु। र यो कार्यक्रमले हामीलाई अहिलेसम्म कुनै 1 रुपियाँको हतियार र गोली पनि आएको छैन। यो उनीहरूले दिँदैन पनि। र यसलाई अति रञ्जित गर्ने तरिकाले बजारमा बाहिर आएको जुन फर्म्याटेड एउटा 10 बुँदे जुन लेखेर आएको कुरा छ, त्यो चाहिँ नि मान्यज्यू गलत हो। उनीहरूले कहिले पनि नेपाली सेनालाई, रक्षा मन्त्रालयलाई यो गर्नुहोस् भनेर दिएको फर्म्याट होइन, त्यो दिएको सम्झौताको अंश होइन। त्यो हामीले लिएका पनि छैनौँ र यदि त्यसरी आएमा हामी गर्ने पनि छैनौँ। नेपाल सरकार, रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयसित सल्लाह सुझाव र यसको बारेमा छलफल नगरिकन हामीले त्यस्ता गम्भीर कुराहरू कहिले पनि गर्ने गरेका छैनौँ। साधारण विदेश सम्बन्धी कुराहरू पनि नेपाल सरकारको सम्बन्धित मन्त्रालयहरूसित समन्वय गरेर सल्लाह लिएर विज्ञहरूको समेत सुझाव लिएर गर्ने गरेको छ। मेरै अघिल्तिर मान्य परराष्ट्र मन्त्रीज्यू भइसकेको, विभिन्न समयमा भइसकेका मान्यज्यूहरू हुनुहुन्छ, अहिलेको परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। मेरै अघिल्तिर आदरणीय रक्षा मन्त्रीज्यू, मैले उहाँहरूको अन्तर्गत बसेर काम गरेका मन्त्रीज्यूहरू पनि यहीँ हुनुहुन्छ, अरू मान्यज्यूहरू पनि यहीँ हुनुहुन्छ। समय समयमा देख्नु भएको छ नेपाली सेनाले कदापि पनि नेपाली जनताको भावना विपरीत कहिले पनि काम गर्दैन। यो एसपीपी को डकुमेन्ट सरकारी होइन, हामी कहाँ आएकै छैन, कतैबाट पनि प्रमाणित हुँदैन। यो चाहिँ नि कुनै कारणवश बाहिर आएको हुनसक्छ। विभिन्न किसिमका मान्छेहरूले हाम्रो एकता, नेपाली जनताले बुझेको कुरालाई भ्रम पार्ने हिसाब पनि हुनुपर्छ। यसमा हामी सचेत पनि हुनुपर्छ। यो कुरा म भन्न सक्दिनँ र रिक्वेस्ट पनि गरेको छैन, चिठी पनि लेखेको छैन। हामीले एसपीपीमा सहयोग, मानवीय सहयोगको लागि
गर्ने उद्देश्यले गरेको हुँदा त्यो चिठी पनि लेखेको हो। यसमा ढाट्नुपर्ने कुनै पनि छैन। सैन्य गठबन्धनको लागि यसलाई अगाडि बढाइन्छ भने हामी त्यसलाई मान्यता दिने छैनौँ र हुने छैन। यही कुरा मेरो भिजिटमा नै भनेको छु। मित्र राष्ट्रका अघि भनेको जस्तो जेनरल फ्लिन पनि एसिया पेसिफिक एरियाका कमान्डर हुन् उहाँ। नेपाल पाकिस्तानभन्दा पूर्व पेसिफिक ओसनका सम्पूर्ण देशहरूमा समन्वय गर्ने अमेरिकी सरकारको कमान्ड नै एसिया पेसिफिक कमान्ड भएको हुनाले यहाँका दक्षिण एसियाका विभिन्न देशहरूमा भ्रमण गर्ने सिलसिलामा उहाँ आउनुभएको थियो। उहाँसित मैले आफै पर्सनल्ली पनि कुरा गरेँ। सम्माननीय प्रधानमन्त्री, सम्माननीय राष्ट्रपतिज्यू कहाँ पनि उहाँले गएर भेट गर्नुभयो। उहाँले कुनै पनि हालतमा यो कार्यक्रम लागू गर्नुपर्छ भनेर भन्नुभएको छैन र मैले यो कार्यक्रम सैनिक उसको लागि हो भनेदेखि यस्ता कार्यक्रममा हामीले गर्दैनौँ भनेर उहाँलाई प्रष्ट रूपमा भनेको छु। जुन कुरा उहाँसित हाम्रा मित्र राष्ट्र अमेरिकाका एम्बेसीका सैनिक अधिकारी जुन मिलिट्री अट्याची र दोस्रा डिसिएम भनिन्छ डिपुटी, उहाँ पनि सँगै हुनुहुन्थ्यो। उहाँहरू पनि सँगै भएको बेलामा यो कुरा मैले भनेको छु। हाम्रो भू राजनैतिक अवस्था, हाम्रो भौगोलिक अवस्थिति, हाम्रा मित्र दुईटा छिमेकी मित्र राष्ट्रहरू र हाम्रा जनताहरूको चाहना विरुद्ध हामी कुनै पनि हालतमा जान सक्दैनौँ, यो गर्दैनौँ। सैनिक गठबन्धन हुँदैन भनेर त्यहाँ पनि मैले बोलेको छु। उहाँले त्यसको स्वागत पनि गर्नुभयो। तपाईँले भनेको कुरा अति नै ठिक छ, म यसको स्वागत गर्छु, नेपाली जनताको चाहिँ नि कदर गर्छु समेत भनेर जानुभएको छ। त्यस कारणले यसमा कुनै पनि किसिमको शङ्का उपशङ्का क्रिया प्रतिक्रिया गर्नुपर्ने अवस्था छैन जस्तो लाग्छ। यो अगाडि बढेकै होइन। यसलाई अलिकति बाहिर सामाजिक सञ्जाल र विभिन्न किसिमका हाम्रा पत्रकार बन्धुहरूले शङ्का निकालेर गरेको हुँदा यसलाई यहीँ निराकरण गर्न म हार्दिक अनुरोध समेत गर्न चाहन्छु। धन्यवाद। सचिवजीले विशेष गरेर हाम्रो समितिको सचिवजीले त्यो रेकर्ड गरिदिनु होला, म पछि जान्नेछु। मेरो एउटा जिज्ञासा छ, खास गरेर प्रधान सेनापतिज्यूले एउटा चिठी कोट गर्नुभयो र त्यहाँ चाहिँ एज अथराइज्ड बाई द गभर्मेन्ट अफ नेपाल भन्नुभयो। मेरो एउटै जिज्ञासा, त्यो अथराइजेसन वेन बाई हुम र बाई विच प्रोसेस, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा होला। र यसो गर्दाखेरि 2072 भदौ 24 र 2072 असोज 13 को करेस्पोन्डेन्स जुन सेना र रक्षा मन्त्रालयको बिचमा भएको छ त्यसको बारेमा क्लियर गरिदिनु भयो भनेदेखि अहिले उठेका धेरै कन्फ्युजनहरू डिलेमाहरू चाहिँ क्लियर होलान्। खुसी छ लाग्छ कि नेपाली सेनाले चाहिँ सिभिलियन अथोरिटीको आदेशलाई नै मानेर गर्ने गरेको छ, उसले इन्डिपेन्डेन्टली गरेको छैन। यसबारेमा सेनाको यो कमिटमेन्ट जुन छ डेमोक्रेटिक एउटा गभर्नेन्सलाई स्वीकार गर्दै अगाडि बढ्ने कुरा र नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखेर चल्ने कुरा एकदम ठिक छ, म थ्याङ्क्स भन्न चाहन्छु। तर त्यो एज अथराइज्ड नेपाली सेना टु करेस्पोन्डेन्स टु बी अ पार्ट अफ एसपिपी, त्यो चाहिँ जान्नु जरुरी छ भन्ने मलाई लाग्छ। यति धेरै कुराहरू उठिसकेपछि यसलाई कुहिरोमा नराखौँ भन्ने मेरो आग्रह छ, नम्बर 1। नम्बर 2, माननीय राष्ट्रमन्त्रीज्यूले सन्तुलित सम्बन्धको कुरा गर्नुभयो छिमेकीहरूसँगको। मेरा धेरै जिज्ञासाहरू थिए, म त्यता जान चाहिनँ। खालि मेरो एउटै जिज्ञासा छ माननीय मन्त्रीज्यू, हामीले दुवै छिमेकीसँगको हाम्रो सीमाको रेगुलर अवलोकनका लागि, यसको निरीक्षणका लागि चाहिँ दुवैतिरका डिभिजन प्रमुख हाम्रा सहसचिवज्यूको नेतृत्वमा एउटा पर्मानेन्ट संरचना बनाएका छौँ। भारत हेर्ने, दक्षिण एसिया हेर्ने सहसचिवज्यूको नेतृत्वमा गृह, भूमि व्यवस्था, नेपाली सेना रहन्छ, अरू सुरक्षा निकायहरू रहन्छन्। उसले इन्सपेक्सन गर्छ। गत वर्ष 2020मा उसले गरेको पनि थियो। र उत्तरीतिरको सीमा हेर्नका लागि पनि यो हाम्रो पर्मानेन्ट एउटा संरचना छ। तर गत वर्ष तपाईँहरूले सीमा सम्बन्धी विवाद भनेर आइसकेपछि त्यो स्थापित संयन्त्रलाई बाइपास गरेर चाहिँ एउटा छुट्टै संयन्त्र बनाउनु भयो। कुनै जिल्लामा काम गरिरहेका सिडिओ साहबलाई ल्याएर चाहिँ छुट्टै एउटा संयन्त्र बनाउनु पर्ने
परराष्ट्र आफ्नै मन्त्रालयलाई समेत विश्वास नगर्नुपर्ने, मन्त्रालयको संरचनालाई विश्वास नगर्नुपर्ने कारण के पर्यो होला र त्यसले उत्पन्न गरेको डिप्लोमेसीमा उत्पन्न गरेका कतिपय आशंकाहरू त्यसलाई कसरी दूर गर्नुभएको छ त्यसबारेमा मेरो सानो जिज्ञासा छ। तेस्रो, अघि स्टेट काउन्सिलर वाङ्गीको भ्रमणबारेमा पनि कुरा गर्नुभयो। हामीले यो वर्षको नीति कार्यक्रम र बजेट पनि हेऱ्यौँ। दुवै छिमेकीसँग सन्तुलित सम्बन्धको बारेमा पनि कुराहरू उठाइएको छ। तर BRI को बारेमा यो सरकारको धारणा के हो? थप प्रश्न म हुन चाहन्छु। यो सरकार त्यसलाई अगाडि बढाउन चाहेको हो, यसलाई यतिकै स्थगित गर्न चाहेको हो, या अरू के हो? कतिपय कुराहरू सुन्दा BRI भने त खालि डेट हो, त्यसो भएर हामी डेट लिँदैनौँ भने जस्तो प्रधानमन्त्रीले ठाउँ ठाउँमा बोलेको पनि हामीले सुन्यौँ। सरकारको बुझाइ त्यही हो कि BRI मिन्स जस्ट एउटा डेट मात्रै हो र त्यो डेट चाहिँ हामीले लिँदैनौँ भन्न खोजेको हो कि, त्यो म कुरा गर्न चाहन्छु, बुझ्न चाहन्छु। र चौथो, सरकारले नेपालको एउटा सफ्ट पावर, नेपालको एउटा डिप्लोमेटिक इन्गेजमेन्टको निम्ति एउटा राम्रो फोरम बन्न सकोस् भनेर हामीले सगरमाथा संवाद स्थापना गरेका छौँ। त्यसको पहिलो एपिसोड 2020 को अप्रिलमा गर्ने भनिएको थियो, कोभिडले हुन पाएन। अस्ति ग्लासगोमा सम्माननीय प्रधानमन्त्रीले त्यसलाई आयोजना गरिन्छ भन्नुभएको छ। यस सम्बन्धमा मन्त्रालयले गरेको तयारीको बारेमा केही जानकारी गराउनुहुन्छ कि? मेरा यति 4वटा जिज्ञासा छन्। सभाज्यू, म सरी है त, म आफै चेयर गर्नुपर्ने कार्यक्रम भएको हुनाले पछि म यसको जवाफ सुन्छु। बस, थ्याङ्क यू। धन्यवाद मान्यज्यू। मैले तुरन्तै हिँड्नुपर्ने भएको हुनाले पनि, प्लेन कुरा आयो भने फेरि न्युज बन्ने भएको हुनाले पनि मैले अहिले यहाँहरूको बिचमा छोटोमा मात्रै म भन्छु, किनभने 10 बजेको फ्लाइट छ। माननीय सभापतिज्यू, उपस्थित सबै माननीय मन्त्रीज्यू लगायत हाम्रो नेपाली सेनाका प्रधान सेनापतिजी, सचिवज्यू लगायत सबै आदरणीय माननीय सदस्यहरू, उपस्थित सबै महानुभावहरू, अब अहिले हाम्रो माननीय परराष्ट्र मन्त्रीज्यूबाट नेपालको परराष्ट्र नीतिको सम्बन्धमा र नेपालको परराष्ट्र सम्बन्धको सम्बन्धमा र नेपाल सरकारले खेलिरहेको भूमिकाको सन्दर्भमा, लिएको पहलको सन्दर्भमा, सम्बन्धलाई विस्तार गर्ने सन्दर्भमा धेरै कार्य प्रगति विवरणको बारेमा चर्चा गर्नुभएको छ। र यसबारेमा छलफल गर्दै जाँदाखेरि नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी आफ्नो भूमिकालाई प्रभावकारी बनाउन सक्दछ, नेपालको एउटा अस्तित्व मात्रै होइन, भूमिकालाई सबैले महसुस गर्ने गरी पहलकदमी लिने क्षेत्रहरू के हुन्, ती क्षेत्रहरूमा के पहलकदमी लिए, चाहे भूपरिवेष्टित अवस्थाको सन्दर्भमा या हिमाली राष्ट्रको सन्दर्भमा या अल्पविकसित राष्ट्रको सन्दर्भमा या विदेशमा शान्ति, अन्तर्राष्ट्रिय शान्तिको सन्दर्भमा नेपालले लिएका पहलहरू, गरेका कामहरूको बारेमा पनि छलफल गर्नु पर्ला। तर यसका बावजुद पनि यी जम्मै पक्षमा नेपाल सरकारको अवश्य पनि ध्यान गएको होला भन्ने मैले आशा गर्दै अहिलेको जल्दो बल्दो विषय भनेको हाम्रो प्रधानमन्त्रीज्यूको अमेरिका भ्रमण बन्न पुगेको छ। र अमेरिका भ्रमणको सन्दर्भमा उठेको विषय भनेको स्टेट पार्टनरसिप प्रोग्राम हुन पुगेको छ। र यसले धेरै कन्फ्युजन पैदा गरेको छ र खास गरिकन विभिन्न खालका तर्क वितर्कहरू, अलग अलग खालका विचारहरू आउँदाखेरि के हो तथ्य के हो भन्ने बुझ्न सकिएन। म आफै नै पनि कन्फ्युजनमा परेँ। मेरो हातमा एउटा यो पत्र छ, 27 अक्टोबर 2015, 27 अक्टोबर 2015। नेपालीमा यसलाई अनुवाद गर्दाखेरि सम्भवतः 2072 साल पर्दछ। 72 सालको कार्तिक महिना होला, 10 गते देखिन्छ। भनेपछि अब यहाँ कुन प्रधानमन्त्रीको पालामा, कुन रक्षा मन्त्रीको पालामा, कसको पालामा यी सबै भयो भनिसकेपछि यी जम्मै कुरा हामीले थाहा पाउनुपर्छ। 2017 सालका 17को कुनै कुरा आएको छ, 2019 को कुरो पनि आएको छ। यो विभिन्न समयको कुरा आएको हुनाले यहाँ विभिन्न व्यक्तिहरू जोडिने नजोडिने, जिम्मेवार बन्ने वा नबन्ने भन्ने कुराहरू पनि यहाँ जोडिन पुगेको छ। त्यसैले यथार्थ के हो त्यो कुराको जानकारी हामीले हुनुपर्दछ। तर त्योभन्दा पनि ठुलो कुरो के हो भने नेपाल आफ्नो अहिलेसम्म नीतिमा, परराष्ट्र नीतिमा, संलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा अगाडि बढ्न तयार छ कि छैन। अहिलेको सरकार त्यसको निम्ति दृढताका साथ
अघि बढ्न तयार छ कि छैन। किनभने कतिपय गतिविधिले प्रश्नहरू खडा गर्ने ठाउँ दिएको छ, कतिपय कामहरू व्यवहारहरूले आशंकाहरू उत्पन्न हुने काम भएको छ। त्यसैले हामीले जुनसुकै देशका जुनसुकै तहका व्यक्ति भए तापनि हाम्रो देशको हितको बारेमा बोल्ने कुरामा, कदम चाल्ने कुरामा कुनै हिसाबले पनि खुट्टा कमाउने काम गर्न हुँदैन। कुनै पनि देशका जुनसुकै तहका मान्छेहरू नेपालमा आइसकेपछि एउटा प्रोटोकलको पालन गर्नुपर्दछ, नेपालको संवेदनशीलतालाई ख्याल गरेर चल्नु पर्दछ। त्यो चल्दैनन् भने नेपाल सरकारको कर्तव्य हुन्छ त्यसमा चाहिँ रोक लगाउनु, नियन्त्रण गर्नु। त्यो पनि पालन भयो कि भएन भन्ने कुराले पनि शङ्का उपशङ्का जन्माएको छ। त्यसै गरी हाम्रो सीमाका कुराहरू छन्, नेपालको भनौँ सँग जोडिएका नेपालको नक्साको कुरा छ, भूगोलको कुरा छ, त्यसै गरी तटबन्धका कुरा छन्। यी सबै कुरामा त छँदैछ, तर अहिलेको जल्दो बल्दो विषय भनेको यो स्टेट पार्टनरसिप प्रोग्रामसँग नेपालको संलग्नता के हो, संलग्नता के हो र त्यस सम्बन्धमा चाहिँ एउटा दस्तावेज पनि प्रचारमा आएको छ। त्यो दस्तावेजको वास्तविकता के हो, त्यसमा पत्र पनि बाहिर आएको छ। त्यो पनि पत्रको उनीहरूको नेपाली सेनाका चिफ अफ द आर्मी स्टाफ, नेपालिज आर्मी राजेन्द्र छेत्री भनेर चाहिँ त्यसको लेखेको के छ भन्दाखेरि, लेखेकै कुरा पढ्दाखेरि के लेखिएको छ भन्दाखेरि एज अथराइज्ड बाई द गभर्मेन्ट अफ नेपाल लेखेको के छ भने एज अथराइज्ड बाई द गभर्मेन्ट अफ नेपाल इट इज आवर अनर टु फर्मली रिक्वेस्ट, यो अमेरिकन राजदूतले लेखिएको छ, टु फर्मली रिक्वेस्ट द इस्टेब्लिसमेन्ट अफ ए नेसनल गार्ड स्टेट पार्टनरसिप प्रोग्राम NGSSP फर नेपाल इन द नियर फ्युचर भनिसकेपछि यो यसपछिको के भयो, त्यो रिक्वेस्टलाई के गरेको छ, नेपाल कति बाँधिएको छ, यसको सन्दर्भ के हो, यो कुन चाहिँ प्रोग्राम हो, त्यसमा के लेखिएको छ, त्यो दस्तावेजमा के छ भन्ने कुराले पढ्दा अझै देशलाई तरङ्गित पारेको छ। त्यसो हुनाले चाहिँ यहाँ कुरा के छ भन्दाखेरि यो सरकारको या फलानु पार्टीको सरकारको काम हो भन्ने प्रश्न उठिरहेको सन्दर्भमा जोसुकैको काम भए तापनि अहिले नेपाल सरकार, हामी नेपाल राष्ट्र र नेपाली जनता र नेपाल सरकार प्रश्न हुनुपर्दछ। नेपाल कुनै पनि सैन्य गठबन्धनमा, अरूको सुरक्षा घेरामा, अरूको सुरक्षा हितमा प्रयोग हुन सक्दैन, जोडिन सक्दैन। यो हाम्रो अविचलित नीति हो, अडिग अडान हो। यस बारेमा कहीँ पनि भन्नका लागि हामीले अल्मल्याउनु पर्ने आवश्यकता छैन। मैले प्रश्न सोधेँ हाम्रो प्रधानमन्त्रीज्यूलाई। प्रधानमन्त्रीजीले मलाई प्रश्न के भन्नुभयो भन्दाखेरि म अमेरिका जाँदाखेरि कुनै पनि नेपालको हितमा असर पर्ने कुनै सम्झौतामा सही गर्दैन, यो स्टेट पार्टनरसिप प्रोग्राममा सही गर्ने प्रश्नै उठ्दैन। उहाँले यहाँसम्म भन्नुभयो कि मसँग एउटा महत्त्वपूर्ण व्यक्तिले आएर चाहिँ यसो गर्दैन भएन भन्दाखेरि उहाँले भन्नुभयो कि ती कसैले भने पनि म मान्नेवाला छैन भने उहाँको अडान सुन्दाखेरि म अत्यन्तै खुसी पनि भएँ। त्यसै गरी हामीले नेपाली सेनाको तर्फ पनि सुन्यौँ, हाम्रो प्रधान सेनापति यहीँ हुनुहुन्छ, उहाँको तर्फले आएका कुराहरू विभिन्न ठाउँबाट सुन्दाखेरि उहाँहरू पनि एकदम प्रष्ट रूपमा हाम्रा छिमेकीहरूलाई संवेदनशील बनाउने, हितमा आघात पार्ने कुनै पनि किसिमका कामहरू, चाहे उत्तरी सिमानामा एक्सर्साइज गर्ने कुरादेखि लिएर ट्रेनिङ गर्ने कुरादेखि लिएर अरू कुनै किसिमका अरूका कुनै पनि भनौँ यन्त्र वा कुनै स्थान दिने त्यस्ता प्रश्न नै उठ्दैन भनिसकेपछि म पनि एउटा आश्वस्त भएको कुरा चाहिँ हो। र यसका निम्ति पनि अन्तर्राष्ट्रिय सम्बन्ध समिति र पार्लियामेन्टको एउटा मिनी पार्लियामेन्ट आश्वस्त हुनुपर्ने र यसको माध्यमबाट नेपाली जनता आश्वस्त हुनुपर्ने भएको हुनाले यो समितिले यो विषय राखेर बोलाएकोमा म सभापतिजीलाई धन्यवाद दिन चाहन्छु। र यस मामिलामा जहाँसम्म हाम्रो पार्टीको कुरा छ, नेपाल कम्युनिस्ट पार्टीको समाजवादी र हाम्रो नेपालको राष्ट्रिय हितको सवालमा, सुरक्षा संवेदनशीलताको सवालमा एकदम दृढताका साथ उभिनु पर्दछ भन्ने मान्यतामा विश्वास गर्दछ र कुनै पनि राष्ट्रको कुनै पनि किसिमको अनुचित दबावलाई कुनै हालतमा पनि स्वीकार गर्न हुँदैन। दबावै छैन भने त हामीले भन्नुपर्ने केही आवश्यकता छैन। दबाव छ भने या कहिलेकाहीँ दबावको नीति हुँदैन, मिठो पाराले फसाउने नीति हुन्छ। यो दुईटिका ख्याल गर्नुपर्छ। कूटनीतिका धेरै पक्षहरू हुन्छन्, कहिले दबाव दिएर, कहिले भखाएर, अनि थाहै नदिइकन निद्राएको बेलामा
व्हिस्की खुवाएर ख्याल गर्नु होला। यो सबै हुन भएको हुनाले व्हिस्की नसाको बेलामा कागजमा सही गरिएला, ख्याल गर्नु होला। त्यसो भए जम्मै कुनै कहिलेकाहीँ कोहीलाई अनि कोही मिठाई खानको पनि एकदम हुन्छन्, त्यो चाहिँ कुनै पनि हिसाबले पनि नफसिकन एकदम जम्मै कुरामा धेरै विचार गरिकन संस्थागत तरिका अपनाइकन राष्ट्रिय हितलाई ध्यानमा राखिकन जानुपर्छ। एक दोस्रो कुरो भनेको नेपालको यो भौगोलिक अवस्था धेरै संवेदनशील छ। यो भूराजनीतिक संवेदनशीलतालाई ध्यानमा राख्दाखेरि नेपालको स्ट्रेन्थलाई पनि ख्याल गर्नुपर्छ, कमजोरीलाई मात्रै होइन। त्यो स्ट्रेन्थ के हो भने हाम्रो कूटनीतिक कौशलता जति सशक्त र प्रभावकारी हुन सक्यो हामी त्यति राम्ररी डिल गर्न सक्छौँ। नम्बर 1। नम्बर 2, आम नेपाली जनतामा चाहिँ देशभक्तिको भावना जगाउन सक्यौँ, आम नेपाली जनतालाई एकताबद्ध बनाउन सक्यौँ, राष्ट्रिय भावनालाई एकताबद्ध गर्न सक्यौँ, त्यो हाम्रो स्ट्रेन्थ हुन सक्दछ। 2, तेस्रो कुरो भनेको हामीसँग भएका जुन अन्तर्राष्ट्रिय मैत्रीपूर्ण सम्बन्धहरू छन् ती देशहरूसँगको सम्बन्धलाई जति सुमधुर बनायौँ, नेपालको हित हकको निम्ति पक्षमा उभिने उनीसँगको सम्बन्धलाई पनि राम्रो बनाउन सक्यौँ भने त्यो हाम्रो स्ट्रेन्थ हुन सक्दछ। यो स्ट्रेन्थलाई राम्ररी प्रयोग गरेर जाउँ। यति भन्दै म आफ्नो कुरा पनि टुङ्ग्याउँछु र यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।